नमस्कार दर्शकवृन्द, कार्यक्रमको आजको श्रृंखलामा यहाँलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा पनि हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर यहाँहरू माझ उपस्थित भएका छौं। हेरौं कार्यक्रममा यो रिपोर्ट। कृषि क्षेत्रको यान्त्रिकीकरण एवं आधुनिकीकरणको एउटा उत्कृष्ट उदाहरण हो जीरो टिलेज टेक्नोलोजी अर्थात् शून्य खनजोत प्रविधि। बिना खनजोत खेतबारीमा बाली लगाउन सकिने प्रविधि हो यो शून्य खनजोत प्रविधि। यस प्रविधिले संरक्षण कृषिलाई निकै टेवा पुर्याउने काम गरेको छ। विगत दुई वर्ष अघिदेखि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीले जीरो टिलेज प्रविधिमा काम गर्दै आइरहेको छ। जीरो टिलेज प्रविधिबाट खेती गर्दा खनजोत गर्नु पर्दैन, समयमै बाली लगाउन सकिन्छ। धेरै परिश्रम गर्नु पर्दैन भने सिंचाइको लागि पानीको बचत हुने, जमिनमा चिस्यान कायम रहने, मलखाद कम लाग्ने, उर्वरता बढी हुने लगायतका थुप्रै फाइदाहरू हुन्छन्। यो उपयोगी प्रविधि जीरो टिलेज के हो त यसको विषयमा प्रश्न पार्नुहुँदै क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठ बताउनुहुन्छ। यो जिरो टिलेज प्रविधि खास गरेर गाउँमा यो आफैमा चाहिँ कुनै नौलो प्रविधि होइन, यो पुरानै प्रविधि हो। यो चाहिँ हामीले 10-12 वर्षदेखि ठाउँ ठाउँमा गर्दै आएको प्रविधि पनि हो। तर यसपालि चाहिँ यो प्रविधि अलिक व्यापकता पाएको छ। किन भन्दाखेरि यसलाई हामीले विशेष जोडका साथ यसमा चाहिँ पहिलाको भन्दा यो मेसिनको यो मेसिन कहाँ पाउने, कसले सप्लाई गर्ने, यो मेसिन चलाउन जान्ने मान्छे को हो, तिनीहरूलाई चाहिँ तालिम दिने र त्यो मेसिन चलाउने मान्छे र किसानको बिचमा पनि मेडिएटरको रूपमा चाहिँ हामीले त्यस्तो चाहिँ यहाँ गाउँमै त्यो मेडिएटरको पनि व्यवस्था र तिनीहरूलाई चाहिँ सिकाएका छौँ र मेडिएटरलाई चाहिँ हामीले भनेका छौँ कि किसान र चाहिँ यो चलाउने मान्छेको बिचमा पनि सम्पर्क हुनु पर्यो र यो मेसिन कहाँ पाइन्छ, पार्ट पुर्जा बिग्रियो भने कहाँ पाइन्छ, ती कुराहरू समेत हामीले चाहिँ सिकाएका छौँ। र यसले गर्दाखेरि यसपालि चाहिँ यो सप्लायर यो जुन मेसिन सप्लाई गर्ने हो तिनीहरूको र गाउँमा चाहिँ बस्ने ट्र्याक्टर अपरेटर तिनीहरूको सिप र किसान यो सबै कुरा र हाम्रो अनुसन्धान यो जुटाएका छौँ। र यसमा चाहिँ हाम्रो यो सिमिट यो अस्ट्रेलियाको यो सहयोगको आयोजना हो र यसले चाहिँ सिमिट मार्फत हामीले चाहिँ यो काम गरेका हौँ। र यसमा चाहिँ विशेष पहिला चाहिँ यो व्यापकता नभएको भए तापनि यसले चाहिँ यसपालिको चाहिँ हामीले यो जुन किसिमको एउटा यो संयन्त्र छ त्यसले गर्दाखेरि यो अलिक व्यापकता पाएको हो। र उहाँहरू किसानहरूले भनिहाल्नुभयो यो चाहिँ धेरै फाइदा छ, यसमा सिँचाइको बचत, पानीको बचत, लेबरको बचत। र यसको एउटा अर्को विशेष चाहिँ फाइदा के छ भन्दाखेरि यो जहाँ चाहिँ गहुँ चिस्यानको कारणले माटोको चिस्यान भइराख्ने धान काटेपछि जहाँ चिस्यान बढी भइरहन्छ त्यहाँ गहुँ लगाउन सकिँदैन, टाइममा लगाउन सकिँदैन र त्यसले गर्दाखेरि ढिलो हुन्थ्यो भने यो चाहिँ प्रविधिले चाहिँ टाइममै गहुँ लगाउन सकिन्छ। र चाहिँ यस्तो एरिया यस्तो ठाउँ जहाँ चाहिँ बढी चिस्यान भइरहन्छ र गहुँ लगाउन ढिलो हुन्छ त्यस्तो एरिया चाहिँ यो सुनसरी मोरङ यो झापामा धेरै नै त्यस्तो एरिया छ, त्यसकारण चाहिँ यो प्रविधि धेरै फाइदाजनक छ। शून्य खनजोत प्रविधिबाट यस केन्द्रले 3 जिल्ला झापा मोरङ र सुनसरीका खेतबारीमा विभिन्न बालीहरूमा सफल परीक्षण गरेको छ। मकै, राजमा, गहुँ, मसुरो लगायतका बालीमा यो प्रविधिको ट्रायल गरिएको छ। यस प्रविधिको प्रयोगबाट उत्पादकत्वमा वृद्धि आएको र परिश्रम नलागेको लगायतका धेरै फाइदा भएको हुँदा आफूले जीरो टिलेज प्रविधिबाट मकै लगाएको कुरा व्यक्त गर्दछिन् सुनसरी जिल्लाकी यी कृषक रमावती। मैले हर नै जता पर्ले मसिनसँग रोपलिए, टाइमपर खाद देलिए, टाइमपर पानि देलिए, तऽ हर जोतासँ नीक भेलै, जनके मजदूरी बचि गेलै, रोपाइके बचि गेलै, तामै कोड़ैके से मजदूरी बचि गेलै, तऽ एहिसँ मशीनसँ रोपैमे अपन फायदा भेलै, गृहस्थके हरान नहि भेलै, मेहनत बेसी नहि करऽ पड़लै, तऽ एहिमे कनि फायदा बेसी भेलै, घटी नहि भेलै, बढ़िए भेलैए। मने पहिले रोपिए तऽ हरसँ रोपिए, अपना तरीकासँ रोपिए, तऽ 5 महीना 6 महीना कट्ठा ओहो होइ, आओर 5 महीना 6 महीना कट्ठा इहोमे हमरा होइ छै, तऽ पौर साल कनि पातर रहै तऽ कनि कम भेलै, आ एवरी तब गाछी ठीक छै तऽ एवरी बेसी होना चाही। सब चीजसँ फायदा हमरा अखन नीक भेल देखै छियै, मकइयोमे गहुमोमे
गहुमो छै पाँचमे तऽ गहुमो निके छै मकइयो निके छै एहिसँ कहै छियै तऽ हरसँ नहि करबै खेती अपना हाथसँ मकइ नहि रोपबै बोलू मशीनेसँ रोपबै। परम्परागत र निर्वाहमुखी खेती प्रणालीको तुलनामा यस जिरो टिलेज प्रविधिबाट गहुँ खेती लगाउँदा उत्पादकत्वमा निकै वृद्धि आएको र अबदेखि यही प्रविधिलाई आत्मसात गर्नमा उत्साहित रहेको कुरा व्यक्त गर्दछन् सुनसरीका यी किसानहरू। यो चाहिँ यताको पुरानो परम्परादेखि जुन गर्दै आइरहेको छु नि खनजोत गरेर यो तरिकामा चाहिँ हामीले दुईचोटि जोतेर अनि तयार गरेको अनि तेस्रो चोटिमा खाद बिउ दिएर अनि पटाल लगाएको। अब जिरो टिलेजमा चाहिँ खनजोत गर्नु पर्दैन, एकैचोटिमा खाद बिउ सँगसँगै गइराखेको हुन्छ। जोत्दाखेरि र जिरो टिलेजबाट धेरै फरक भइराखेको हुन्छ, किनभने यसमा जोताइको पनि यदि बच्छ खर्च, पानी पटाउन पनि सिँचाइको बचत हुन्छ। परम्परामा चाहिँ घन्टामा दुई कठा पट्छ भने यसमा घन्टामा चार कठा पट्छ, यसमा पानी कम लाग्छ, मधुको पनि बचत हुन्छ। तपाईँलाई परम्परागत तरिकामा चाहिँ जोताइमा खर्च बढी हुने अनि तपाईँलाई मजदुर बढी लाग्ने अनि सिँचाइमा बढी टाइम लाग्ने र मजदुर टाइममा नपाउने र यो हाम्रो नयाँ प्रविधि जुन जिरो टेलबाट छ त्यसमा चाहिँ लेबर चाहिँ खोज्नु नपर्ने अनि तपाईँलाई सिँचाइमा धेरै बचत हुने यसबाट यो प्रविधिबाट तपाईँलाई बिउ र रासायनिक मल सँगसँगै जाने, एकैचोटि जोत्नु नपर्ने, जोताइको खर्च बचत हुने र तपाईँलाई सिँचाइमा पनि धेरै बचत हुने र लेबर कस्ट जुन हाम्रो मजदुरको कस्ट छ त्यो चाहिँ धेरै बचत हुन्छ। तपाईँलाई एक घन्टामा यदि परम्परागत तरिकाको खेत आधी कठा पाट्छ भने तपाईँलाई यो जिरो टिलेजबाट एक घन्टामा दुई कठा तिन कठासम्म सिँचाइ हुन्छ। यस केन्द्रले सफल परीक्षण गरेको जिरो टिलेज प्रविधि प्रति किसानहरू निकै आकर्षित रहेको र यो प्रविधि निकै उपयोगी रहेको कुरा व्यक्त गर्नुहुन्छ यसै केन्द्रकी वैज्ञानिक सरिता मानन्धर। यो जिरो टिलेज प्रविधि भनिन्छ, हामीले गत दुई वर्षदेखि यो प्रविधिमा हामीले किसानको खेतमा लगायत हाम्रो अनुसन्धान केन्द्रभित्र पनि ट्रायलहरू गर्दै आइरहेका छौँ। यो मकैमा अहिले जिरो टिल जुन देखिराख्नु भएको छ यतापट्टि साइडमा जुन परम्परागत तरिकाले यतापट्टि हामीले जिरो टिल प्रविधि भन्छौँ त्यो तरिका लगाएको एकै दिन लगाएको त्यसमा हामीले डिफ्रेन्स देख्न सक्छौँ। यो जिरो टिल प्रविधिमा चाहिँ हामीले खनजोत गर्नु पर्दैन, पहिलो फाइदा यो हो। दोस्रो फाइदा हामीले समयमा बाली लगाउन सक्छौँ र तेस्रो हामीलाई यसमा ज्यामी खर्च लाग्दैन, ज्यामीले गर्नुपर्ने काम मिसिनले गरेको हुनाले र यसमा हामीले सिँचाइ गर्दाखेरि पनि 30-50% हाम्रो पानीको बचत पनि हुन्छ र अर्को कुरा यसमा हामीले नजोतेको हुनाले खनजोत नगरेको हुनाले चाहिँ माटोमा रहेको चिस्यान र उर्वरता न्युट्रियन्स जुन हुन्छ माटोमा त्यो चाहिँ कायम रहेर बिरुवालाई चाहिँ अझै हुर्किन बढ्नको लागि इन्टेक गर्नको अपटेक गर्नको लागि प्रशस्त मात्रामा चाहिँ हामीले यहाँबाट प्राप्त गर्न सक्छ बिरुवाले। यसलाई हामीले कन्जर्भेसन एग्रिकल्चरसँग पनि जोड्न सक्छौँ जसमा कि हामीले माटोमा भएको उर्वरा शक्ति चिस्यान सबै कुरामा कन्जर्भेसन भने संरक्षण हाम्रो ज्यामीको पनि संरक्षण हुन्छ। थोरै ज्यामीमा हामीले थोरै लगानीमा हामीले राम्रो उत्पादन लिन सक्छौँ। यो प्रविधि जिरो टिलेज प्रविधिबाट चाहिँ परम्परागत भन्दा कम उत्पादन हुँदैन, बराबर उत्पादन भए तापनि हाम्रो कस्ट प्रोडक्सन लागत कम लाग्ने भएको हुनाले किसानलाई चाहिँ यो प्रविधिबाट गर्दा नै धेरै फाइदा छ। उनीहरूले समयमै लगाउन पाउँछन्, समयमै हार्भेस्ट गर्न पनि पाउँछन् र बढी फाइदा लिन पाउँछन्। यही शून्य खनजोत प्रविधिबाटै केही वर्ष अघिदेखिको आफ्नो बाँझो खेतमा राजमा लगाएका यी किसान निकै सन्तुष्टि मिलेको कुरा व्यक्त गर्दछन् जिरो टिलेज प्रविधिको विषयमा। जति मैले परम्परागत गरेका थिएँ मैले तुलना नै गरेका थिएँ, 400 square meter मकै परम्परागत गरेँ, 1200 square meter चाहिँ यो जिरो टिलेजबाट गरेँ, मकै उति नै फल्यो, लागतमा घट्यो, यसमा पानीको बचत हुन्छ, बाँझोमा भन्दा जोतेको ठाउँमा धार बढी आउँछ, त्यो धार ज्यादै साना बिउ हुँदो रहेछन्, त्यो माटो कमल भएपछि तलबाट धारका बिउहरू धेरै आउँदो रहेछन्, बाँझोमा माथिको सतहमा त्यो चाहिँ हर्बिसाइड प्रयोग गरेपछि धारको खासै समस्या हुँदैन। यहीँ पनि त हेर्नुहोस् न, अब यो प्लट भनेको त दुई वर्षदेखि पाएको छ, यो हामीदेखि उताको प्लट दुई वर्षदेखि पाएको छ बाँझैमा, अनि अहिले उखेलिएर कमलै उखेलिन्छ, फेरि माटो कमल पनि हुँदो रहेछ। यो प्रविधि ठिकै रहेछ, उहाँले त्यसरी भन्नुभयो, त्यो करिब करिब गङ्गाको तटीय भूमि उर्वर भूमि
जसलाई प्राकृतिक रूपमा संरक्षण गर्न सकियो भने विश्वको भोकमरीलाई टार्न सकिन्छ भनेर साइन्टिस्टहरू रिसर्चरहरू लाग्नु भएको रहेछ, पछि थाहा भयो है। अनि उहाँहरूले तिनटै कन्ट्री इन्डिया बङ्गलादेश र नेपालका यो भूमिलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर लाग्नु भएको रहेछ। त्यही फलस्वरूप नेपालमा पनि दुईवटा जिल्लामा रहेछ धनुषा र सुनसरीमा। अनि सुनसरीमा गर्नुको कारण भनेको रिसर्चर सेन्टर त्यहाँ भएको तरारा भएको हुनाले, उहाँ सरल भएको हुनाले अनि यहाँ राख्नुभएको छ। यो सुनसरी जिल्ला पनि पाँचवटा गाविस आउँछ, यो महेन्द्रनगर भयो अनि भोक्रा, कप्तानगंज, सिमरिया र भोल्डा पाँचवटा गाविसमा छ। मेसिनको प्रयोगद्वारा मानवीय परिश्रम थोरै मात्र लगाई गरिने यो शून्य खनजोत प्रविधि कृषि क्षेत्रको व्यवसायीकरण र विविधीकरणको निमित्त एक उत्कृष्ट नमुनायोग्य प्रविधि हो। हाम्रो देशको कृषि क्षेत्रको विकास र विस्तार गरी यसलाई व्यवसायीकरणतर्फ उन्मुख गराउने हो भने जिरो टिलेज जस्ता आधुनिक यान्त्रिकीकरणको प्रविधिको उचित प्रयोगद्वारा वास्तवमै आशातीत उपलब्धि हासिल हुन सक्नेमा कुनै दुई मत छैन। दर्शकवृन्द, यही रिपोर्ट सँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ नयाँ प्रस्तुतिको साथमा यहाँहरू माझ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा।